আহ ঘরে বসে আসতে বস নজর আরে দা আহ ঘরে বসে আসতে বস নজর আরে দা লড়িছ কে বানায় কে মানছলে তের রে মা বলে রাছে ভন্দ মানছ নাই রাছে মানছ রাছে অরু রাছে ছাইনে মানছ ভন্দ অরু রাছে ছাইনে ছাইনে হেনস তো উডনে গুডনে কা হো কা খিজের আউনি তিন চরা হরু পন ডরাউজন হলা এ জানি বলতো What's up guys? यतिखेर रुकुमकोटको माथि डाँडामा आएको छौँ हामी र गजेन्द्र सरको नयाँ ड्रोन आएको छ एयर टू एस अनि अब यो ट्रायल गर्दैछौँ हामी पहिलोपटक होइन उहाँले पुरा चार्ज गरेर घरमा ट्रायल गरेर आउनु भएको छ डाँडामा चाहिँ हामी पहिले ट्रायल गर्दैछौँ मलाई सिकाउनु चाहिँ पर्छ फेरि हुन्छ है ल अनि हामी प्रयास गर्छौँ अहिले एकछिन उहाँले म सिकाउँछु उहाँले एकछिन उडाउनुहुन्छ त्यसपछि फेरि म उडाउँछु त्यति बेला मलाई खिचिदिनु होला ल हुन्छ तपाईँले एकछिन सर उडाइदिनु सेटिङ चाहिँ हेर्छौँ पहिला सेटिङ हेर्नुहोस् तपाईँले अनि उडाइदिनुहोस् म फेरि लास्टमा उडाउने एउटा कमल त खतरा देखिँदो रहेछ हौ यहाँबाट हाम्रो दिलाचन दिलचन भाइ होइन तपाईँ पनि युट्युबर हुनुहुन्छ होइन म पनि सिक्न आएको है उहाँको पनि च्यानल छ के अरे तपाईँको दिलचन ब्लग मैले अनि हाम्रो हेमन्त सरको त पुरै के गर्ने हो र पुरानो भिडियोग्राफर हुनुहुन्छ एकदम प्रोफेसनल उहाँको हेमन्त राई अफिसियल भन्ने च्यानल छ त्यसमा अझ राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने त्यहाँ जानु होला है त हेमन्त राई अफिसियल होइन सर हो डिलगमै हान्ने हो डिलग सबै चेक गरौँ न अटोमै अहिले ठिक गरौँ प्रोमा धेरै मेहनत गर्नुपर्छ कि अनि यो मास्टर सर्ट भनेको चाहिँ तपाईँको एक क्लिक गऱ्यो भने उडाइसकेर उडेपछि मात्रै हुन्छ यो अहिले उडाएपछि गरौँ ल एक क्लिक गऱ्यो भने त्यसले जति हामीले टेक्निकली खिच्न खोजिरहेको हुन्छ नि त्यो सबै तरिका एकैचोटि खिच्छ कि जस्तै रकेट सर्ट अनि घुमेर हान्ने सर्कल अनि सर्कल अनि त्यो त्यो 360 टाइपको होइन एकै एकचोटि गऱ्यो भने त्यसले त्यो चिजलाई अटोमेटिकली मास्टर सर्ट हो त्यो भने मास्टर सर्ट अनि हामीलाई कतिखेरै गाह्रो भयो भने चाहिँ एकैचोटि मात्ला गरेर मास्टर सर्ट हान्दा हुन्छ त्यसले भेराइटिज खिच्छ जति खिच्न सक्ने अहिले क्विक सर्ट भनेको चाहिँ अब यो पनि उडाए बेला खिच्ने हो क्विक पनि छ क्विक सर्ट पनि छ अब यसले चाहिँ अब त्यहाँ क्विक सर्टभित्र हुन्छ कि सर्कल खिच्ने कि रकेट खिच्ने कि होइन त्यहाँ के खिच्ने त्यहाँ हुन्छ त्यहाँ चाहिँ साइक्लोन खिच्ने कि अर्को चाहिँ हाइपर ल्याप्स अब हाइपर थाइप टाइम ल्याप्स टाइम ल्याप्स जस्तो हाइपर ल्याप्स त्यो होइन अब यो भनेको चाहिँ अब उड्दा उड्दै बादलहरू यताउता छ भने सर खिच्ने अलिकति ब्याट्री चाहिँ फुल गर्नुपर्छ यसमा टाइम लिन्छ यसले होइन अलिकति अनि प्यानोरामा भनेको चाहिँ अब थाहा छ तपाईँलाई सर्व र 1300 खिच्ने होइन कहिलेकाहीँ चाहिन्छ 360 खिच्ने टाइम चाहिन्छ त्यो पनि अब नि कहिलेकाहीँ चाहिन्छ चाहिन्छ ल अब हाम्रो ड्रोन उड्यो है त चेक कम्प्लिट गरौँ होइन दिलचन्द भाइको हात हातबाट पाइलट हेमन्त राई सरबाट हातै हल्लायो त्यही त कत्रो देखिन्न हेर्न आउनु भएको हजुर हेर्न लाग्यो उडाएको यो हेलिकप्टर हो यसले खिच्छ हजुर हजुर फोटो खिच्छ भिडियो खिच्छ कहाँबाट आउनुभयो स्कुलबाट अब यो भनेको चाहिँ त्यो ड्रोनलाई नै यता फर्काउने यसरी जाने यता कुदाउने यता कुद्यो नि त हो अनि यता गऱ्यो भने यता कुदाउने स्कुल पनि बस्ला बस्ला जस्तो पनि गर्यो त्यहाँनिर स्कुल पनि के रकेट आयो भने लाइन लागि हेरेको छ लाग्ने मान्यौँ कि त्यो मासु लाग्यो हाम्रो मात्र गाउँतिर लग्नु हुँदैन सिग्नल त मलाई त महिना लाग्ने हो यो धेरै टाइम लाग्छ सरहरूको आइडिया धेरै हो सर नमस्कार सर नमस्कार अर्को सर अब ल्यान्डिङ गरौँ ल्यान्डिङ कसरी नर्मली कसरी गर्नुभयो नर्मली म त हातैमा गर्छु हेर्नु किन भन्दाखेरि यहाँ ल्यान्डिङ गर्ने ठाउँ छैन यो बटन कुन चाहिँ क्रास हुन्छ हजुर अन्त मैले त म्यानुअली गर्छु यो माथि ल्यायो यो यसरी ल्यायो होइन होम बटन नखिच्ने अनि यसरी ल्यायो होइन होम बटन खिच्दैन मैले त्यो गऱ्यो यसरी ल्यायो अगाडि हो हामी सिधै आयो अलिकति ल्यायो ए
कस्तो लाग्यो? अचम्म लाग्यो, अचम्म लाग्यो हजुरलाई। किसिमको लाग्यो यो दार्जिलिङ गरम होइन। यो कति पर्छ बाबु यसलाई? यो त अब 1.5 लाखदेखि पनि पाइन्छ लाग्यो यार। कहाँ हजुरको घर? मेरो यो आफै आयो है यो? आउँ त आउँछ नि। योबाट यो हुन्छ नि कनेक्सन हुन्छ, त्यो छुट्यो भनेपछि फेरि हराउँछ। ए बस्न त जहाँकै बस्यो अनि के त्यो पङ्खा लाग्यो कहाँ झ्याप्पेसँग दिल्छु के दिमाग छ मेरो यार। हाँ बाबु बस्ने माया थिएन नि त्यो, जस्तो पारी खिचेर चाहिँ फेरि कनेक्सन ठ्याक्कै हिँड्याउँछ। अँ कनेक्सन लस भएन भने ठ्याक्कै आउँछ। कहाँ हो हजुरको? अलिक खुल्ला ठाउँ खोजे हो बजार एरिया भयो यहाँ ठिक छ कि घरसम्म पनि हेरिफाल ल्यायो यता पनि लगभग लगभग सबै रुकुम पनि खिच्छ है अहिले। 4 किलोमिटर 2 किलोमिटर बनाउनु भएको थियो, 4 किलोमिटर बनाएको त लगभग लगभग आउँथ्यो फिर्ती। कहाँ 2 किलोमिटर बनाएर 12 किलोमिटर लेखाउँ 12 किलोमिटर त टाढो 12 किलोमिटर त बाँकी तल होला साइड नै त्यस्तो त पर्दैन। लगभग यता पर जिपीसम्म चाहिँ पर्न सक्छ सक्छ